डाटमा हामीले स्ट्रिङ्सलाई डबल कोटभित्र राखे पनि हुन्छ, नत्र सिङ्गल कोटमा राखे नि हुन्छ, अथवा ट्रिपल कोटमा राखे नि हुन्छ है। जस्तो कि स्ट्रिङ फर्स्ट टेक्स्ट इक्वल्स टु दिस इज टेक्स्ट विथ सिङ्गल कोट्स, अनि त्यसपछि अर्को चाहिँ हामीले स्ट्रिङ सेकेन्ड टेक्स्ट भनेर बनाऊँ। यसलाई चाहिँ डबल कोटमा दिस इज टेक्स्ट विदिन लेखौँ, डबल कोट्स। अब यो दुईटालाई प्रिन्ट गरौँ, फर्स्ट टेक्स्ट अनि अर्कोलाई सेकेन्ड टेक्स्ट। यो दुइटै प्रिन्ट हुन्छ। एकचोटि रन गरेँ, ठिक छ, केही एरर भएन। अब हामीले चाहिँ अर्को तरिकाले पनि गर्न मिल्छ। थर्ड टेक्स्टलाई चाहिँ हामीले मल्टिलाइन स्ट्रिङ पनि भन्न सकिन्छ। 1 2 3 भयो। दिस इज अ multi-line string within single quotes। अब यसलाई प्रिन्ट गरौँ, प्रिन्ट थर्ड टेक्स्ट। अब यहाँनिर रन गरियो भने यो पनि आउँछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुभयो होइन। अब यही उसलाई पनि ग्याप गरौँ, अलिकति यता यो भयो। यसैलाई नै हामीले अब डबल कोटवालामा राख्दाखेरि पनि केही फरक पर्दैन है। 1 2 3टा भयो, तर क्लोजिङ पनि डबल कोटकैमा हुनुपर्छ। 3 यसलाई डबल भनेर बनाइदिउँ। अब एकचोटि रन गरियो भने यो भयो। हामीले चाहिँ स्ट्रिङहरूलाई यसरी सिङ्गल कोटमा राख्दाखेरि पनि केही फरक पर्दैन, डबल कोटमा राख्दाखेरि पनि केही फरक पर्दैन। मल्टिलाइन गर्दाखेरि नि हामीले सिङ्गल कोट युज गर्न पनि सक्यो, डबल कोट युज गर्न पनि सक्यो है। अब हामीले चाहिँ कुनै पनि स्ट्रिङ, ल जस्तै स्ट्रिङ च्यानल नेम इक्वल्स टु विथ 7। अब यो टेक विथ 7 छ होइन च्यानल नेमभित्र। अब मलाई टेक मात्र प्रिन्ट गर्नु पर्यो भने चाहिँ मैले प्रिन्ट अनि त्यसपछि च्यानल नेम गऱ्यो भने त सबै नै प्रिन्ट हुन्छ होइन। अब मलाई जस्ट टेक मात्र प्रिन्ट गर्न छ भने चाहिँ, अथवा मैले सुरुको 4वटा लेटरलाई प्रिन्ट गर्न छ भने अब के गर्नु पर्यो, यसलाई चाहिँ हामीले टुक्राउनु पर्छ। टुक्राउनको लागि हामीले कसरी गर्न सकिन्छ भन्दा सब स्ट्रिङ भन्ने हुन्छ होइन। अनि त्यसपछि यहाँ चाहिँ 0,4 यो गरियो भने हाम्रो चाहिँ टेक भन्ने प्रिन्ट हुन्छ। अब यहाँनिर है हाम्रो प्रोग्रामिङमा सधैँ काउन्ट भनेको 0बाट सुरु हुन्छ। 0 भनेको टी भयो, अनि 1 भनेको ई, अनि 2 भनेको सी, अनि 3 भनेको यो भयो है। अब यो सहित अनि यहाँ 4सम्म छ होइन। 4 भनेको चाहिँ यो स्पेस हुन्छ, तर यसले चाहिँ स्पेसलाई चाहिँ इन्क्लुड गर्दैन है। अब हामीले 5 गरियो भने चाहिँ अब अहिले यहाँनिर चाहिँ हाम्रो स्पेस प्रिन्ट भएको छैन होइन। तर अब हामीले 5 गरियो भने चाहिँ स्पेस पनि प्रिन्ट हुन्छ। यो स्पेस भएको भएर नदेखेको। एकचोटि यहीँनिर ल यस्तो गरिदिउँ, यो यससम्म प्रिन्ट भयो। 4 हुँदाखेरि चाहिँ टेकसम्म मात्र प्रिन्ट हुन्छ है। ल यो एउटा भयो। अब अर्को हाम्रो हुन्छ
स्प्लिट भन्ने हुन्छ। स्प्लिटको लागि चाहिँ अब जस्तै स्ट्रिङ फर्स्ट वर्ड गरियो होइन, यसको काम पनि टुक्राउने नै हो, च्यानल डट स्प्लिट। अब स्प्लिट चाहिँ कहाँनिर गएर गर्ने है, अनि यहाँ चाहिँ अहिले भ्यार वर्ड्स भनेर राखेँ है। अब यहाँनिर हेर्नुभयो भने चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि जहाँ चाहिँ व्हाइट स्पेस भेट्छ नि, यो स्पेसहरू यो टेक र विथको अगाडिपट्टि जुन खाली स्पेस छ नि, अनि विथ र सबिनको अगाडि विथ र सबिनको बिचमा एउटा खाली स्पेसलाई चाहिँ मानेर नै यसले चाहिँ स्प्लिट गराइदिन्छ है। अब हामीले प्रिन्ट वर्ड्स गऱ्यौँ भने एकचोटि हेरौँ है, अनि यहाँ एज अ लिस्ट एउटा ब्राकेटभित्र टेक छुट्टै, विथ छुट्टै, अनि सबिन छुट्टै। अब जस्तै हामीलाई टेक मात्र चाहिएको छ भने हामीलाई थाहा छ नि त यो त सुरुमा छ भनेर। अब हाम्रो प्रोग्रामिङ त 0बाट सुरु हुन्छ, त्यही भएर हामीले के गर्नु पऱ्यो, 0 भनेर यहाँ हानिदिएपछि यसले के मात्र निकाल्छ, टेक मात्र निकाल्छ है। अब हाम्रो अरू के छ भन्दाखेरि अब हामीले के गरौँ भन्दा ल एकचोटि अब टेक होइन, अब जस्तै अर्को इक्जाम्पल स्ट्रिङ फर्स्ट नेम इक्वल्स टु सबिन गरे होइन। अनि त्यसपछि अब मलाई चाहिँ यो सबिनमा चाहिँ मेरो केही कुरा एड गर्नु पर्यो। केही कुरा एड गर्नु पर्यो भने नेम प्लस अनि यहाँ डबल कोटमा गऱ्यो भने हुन्छ, सिङ्गल कोटमा गऱ्यो भने हुन्छ, थिङ्स वी वान्ट टु एड, यो गऱ्यो भने र अब यसलाई के गर्नु पर्यो, नेम इक्वल्स टु नै गर्नु पर्यो है। अब यहाँनिर माथि एकचोटि नेमलाई प्रिन्ट गरौँ र तलपट्टि प्रिन्ट नेम गरौँ है। अब रन गरौँ, थिङ्स वी वान्ट टु एड, यसले चाहिँ एड गर्नु। प्लसले चाहिँ हामीले अब जस्तै भएको एक्जिस्टिङ भेरिएबलमा भ्यालुहरूलाई चाहिँ चेन्ज गर्न मिल्यो है। अब कहिले कहिले हाम्रो के हुन्छ, भ्यार अथवा इन्ट काउन्ट भनेर बनाएको हुन्छ होइन, काउन्ट इक्वल्स टु 1 भनेर बनाएको हुन्छ। अनि त्यसपछि हामीले कहिले कहिले प्रिन्ट गर्नुपर्ने हुन्छ। अब जस्तै काउन्ट इज टु होइन, अनि त्यसपछि प्लस काउन्ट गर्न खोजिन्छ होइन। अब यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि यसले चाहिँ इन्टिजर, हाम्रो यो प्रिन्टले चाहिँ सधैँ स्ट्रिङ माग्छ, हामीले चाहिँ यसलाई के दियौँ, एउटा इन्टिजर दियौँ है। अब इन्टिजरलाई चाहिँ तपाईँहरूले उसमा स्ट्रिङमा कन्भर्ट गर्ने थाहा छ होइन, टु स्ट्रिङ गऱ्यो भने यो अटोमेटिक स्ट्रिङमा कन्भर्ट हुन्छ। अब यहाँनिर हेऱ्यो भने यो पनि भयो है। अब योभन्दा राम्रो गए चाहिँ हामीले यहाँनिर यही सिङ्गल कोटभित्रै डलर अनि काउन्ट गरियो भने चाहिँ टु स्ट्रिङ गरिराख्नु नि परेन, जस्ट हामीले भेरिएबलको नाम राखिदिएपछि यहाँ अघिकै डिजायर्ड आउटपुट चाहिँ आउँछ है, काउन्ट इज टु 1 भनेर। यो भयो हाम्रो इन्टरपोलेसन। अब हाम्रो अरू के छ भन्दाखेरि अब कहिले कहिले हामीले चाहिँ कुनै पनि स्ट्रिङ एम्प्टी स्ट्रिङ भनेर बनाए है, यो बनाए। अब यो एम्प्टी छ कि छैन भनेर चेक गर्न पर्न सक्छ होइन। एम्प्टी स्ट्रिङ डट इज एम्प्टी, इज एम्प्टीले के गर्छ, यदि यो एम्प्टी छ कि छैन त्यो हेर्छ, अनि त्यो अनुसार चाहिँ कि ट्रु कि फल्स रिटर्न गर्छ है। अब ट्रु भनेको चाहिँ यो एम्प्टी नै छ, हामीले अब हेर्न सकिन्छ होइन। अब यहाँनिर मैले केही राखेँ, अब यसलाई चाहिँ फल्स भयो है, ल ठिक छ। अब
यही स्ट्रिङको हामीले लेन्थलाई नै प्रिन्ट गर्न सकिन्छ है, भनेको कतिवटा क्यारेक्टर छ त भनेर हामीले चाहिँ प्रिन्ट गर्न सकिन्छ। त्यसको लागि डट लेन्थ गऱ्यो भने तीनवटा क्यारेक्टर छ त्यो प्रिन्ट भयो। म यो माथिको सबै हटाउँछु एकैछिन। अब त्यसपछि यहाँनिर चाहिँ अर्को मेथड हुन्छ हाम्रो, अनि इज इम्टी जस्तै गरेर इज नट इम्टी भन्ने नि हुन्छ है। अनि यदि इम्टी छैन भने चाहिँ यसले चाहिँ ट्रु रिटर्न गर्छ। हाम्रो इम्टी नभएको हुनाले ट्रु नै रिटर्न गर्यो। अब कहिले कहिले हामीले चाहिँ दुईटा स्ट्रिङहरूलाई कम्पेयर गर्न पनि पर्न सक्छ होइन। यो चाहिँ खास इफ एल्सतिर सिकाए नि हो नि, डबल इक्वल्स टु अब जस्तै यहाँनिर कता गयो एएसडी भनेर छ। अब यहाँ नि एएसडी नै राख्यो भने चाहिँ यसले हामीलाई ट्रु दिनुपर्छ, ट्रु नै दिएछ। यदि अब जस्तै मैले एएसडी मात्र राखेँ भने चाहिँ फल्स भयो। अब अनि त्यसपछि हाम्रो यो इम्टी स्ट्रिङमा कुनै कुरा अब जस्तै यसलाई टेक विथ सबै नै भनेर बनाऊँ है, अनि यसलाई चाहिँ टेक्स्ट भनेर बनाएँ। अब यो चाहिँ म हटाउँछु। अब हामीले के गर्न ट्राई गरौँ भन्दाखेरि यो टेक्स्ट भन्ने भित्र सबिन भन्ने छ कि छैन त्यो हेर्नु पर्यो भने कन्टेन्ट्स, अनि त्यसपछि यहाँभित्र सबिन। अब फेरि के हुनु पर्यो, यसको यो एस क्यापिटल छ, अरू स्मल छ होइन, त्यस्तै यहाँ पनि एस क्यापिटल छ। यो सबै मिल्यो भने बल्ल यसले चाहिँ ट्रु देखाउँछ, नत्र भने चाहिँ फल्स आउँछ है। अब स्मल एस राखेर गऱ्यौँ भने फल्स आयो। अब हामीले चाहिँ अर्को के पनि गर्न सकिन्छ भन्दाखेरि टेक्स्टलाई चाहिँ टु लोवर केस गरियो भने तपाईँहरूले गेस गरिसक्नुभयो होला, सबै सानो केसमा आउँछ। डट टु अप्पर केस गऱ्यो भने सबै अप्पर केसमै आउँछ है। अनि अर्को स्ट्रिङहरुमा चाहिँ रमाइलो के हुन्छ भन्दाखेरि जस्तो कि टेक्स्ट इक्वल्स टु, अब मैले टेक्स्ट डट रिप्लेस अल गरेँ हैन। अब रिप्लेस चाहिँ के गर्ने भन्दाखेरि सबिन लेखेको जतिलाई रिप्लेस चाहिँ अहिले चाहिँ नेपाल भनेर बनाइदिउँ हैन। अनि प्रिन्ट टेक्स्ट, यसलाई अब रन गरियो भने जहाँ जहाँ सबिन छ त्यहाँ त्यहाँ नेपाल भयो। यसले चाहिँ सबै रिप्लेस अलले चाहिँ सबै सबिनलाई गरिदिन्छ है। जस्तो कि अब यहाँ सबिन छ, अनि अझै यहाँ पनि अगाडि पनि राखौँ न सबिन, यो गरियो भने यहाँ पनि नेपाल आयो, अनि यो पछाडिको दुईटा सबिनलाई नि नेपालै बनायो है। अब जस्तै रिप्लेस फर्स्ट मात्र गरियो भने चाहिँ अब नाम अनुसार नै हुन्छ है। ट्याक्कै यो अगाडिको सबिनलाई मात्र यसले सुरुमा खोज्छ, सरर खोज्छ यहाँ लेफ्टबाट, अनि जहाँनिर सुरुमा सबिन भेट्छ त्यसलाई रिप्लेस गर्छ, अरूलाई चाहिँ वास्ते गर्दैन है। अब यो भइहाल्यो। अनि हाम्रो चाहिँ कहिले कहिले कस्तो कन्डिसन पनि आउन सक्छ भने चाहिँ हाम्रो यो टेक्स्टमा चाहिँ केबाट स्टार्ट हुन्छ त नि, त्यो अनुसार हामीले कन्डिसन लाउन पनि सकिन्छ हैन। अब हामीले हेरौँ यो त्यसको लागि चाहिँ स्टार्ट विथ भन्ने हुन्छ। यसले चाहिँ हामीले दिएको टेक्स्ट अथवा क्यारेक्टर अनुसार चाहिँ यो टेक्स्ट भेरिएबलमा छ कि छैन, स्टार्ट भएको छ कि छैन त्यो हेर्न मिल्यो। छैन भने किन भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर चाहिँ हामीले सबिनलाई चाहिँ नेपालले रिप्लेस गरियो नि त। अब हामीले के गर्नु पर्यो, सबिनको सट्टा नेपाल भनेर सर्च गर्नु पर्यो। नेपाल गर्दाखेरि हाम्रो यो टेक्स्ट पक्कै पनि नेपालबाटै सुरु भइरहेको छ हैन। अनि यसलाई चाहिँ ट्रु आयो।